सामर्थ्य निर्माण हुन्छ भन्ने मलाई लाग्दैन। सपना बाँड्ने त्यसले चरम निराशा पैदा हुन्छ। त्यो चरम निराशाको परिणाम के हुन्छ भन्ने कुरा चाहिँ शहरी क्षेत्रका मतदाताहरूले मूलधारका राजनीतिक प्रति देखाएको असन्तुष्टिले प्रकट गरिसकेका छ भन्ने मलाई लाग्छ। यो राजनीतिक प्रणालीमाथिको चाहिँ प्रहार गर्ने बाटोतर्फ यो गठबन्धन सरकार अगाडि बढेको छ भन्ने कुरालाई बुझ्दै त्यसलाई करेक्सन गर्नका लागि सबैले आवाज उठाउनु जरुरी छ। कुरा ठुला ठुला गरेका छ तर समग्रतामा भन्नु छ भने यो व्यापारिक पुँजीवाद वा दलाल नोकरसाही पुँजीवादको हिमायतीका रूपमा प्रकट भएको छ। अघिल्लो वर्ष तपाईँहरूले कति याद गर्नुभयो, राजस्वमा उल्लेख्य वृद्धि गर्ने, दोब्बर वृद्धि गर्ने भन्ने योजना अन्तर्गत एक प्रकारले राजस्व प्रशासनमा उलट पुलट गरियो। त्यो उलट पुलट गरिएको राजस्व प्रशासनले के गर्यो त भन्दाखेरि नेपालमा अस्वाभाविक रूपमा स्पन्ज आइरन आयात गर्न लगायो। यति धेरै स्पन्ज आइरन नेपालमा आयात भएको छ जसले प्लेट आइरन मार्फत सञ्चालित उद्योगहरू चाहिँ धराशायी हुने स्थिति उत्पन्न भएको छ। र त्यो स्पन्ज आइरन यति धेरै आयात भएको छ भोलिका दिनहरूमा त्यो आयात गर्नुपर्ने अवस्था छैन। र के हुन्छ भने आगामी वर्षको सन्दर्भमा कुराकानी गर्ने भने धेरै आइटमहरूमा हामीले नियन्त्रण गरेका छौँ र मुख्य आइटम जसबाट राजस्व धेरै उठ्छ त्यो राजस्व उठ्ने आइटमहरूका सन्दर्भको कुरा के छ, पहिले नै अस्वाभाविक आयात भइसकेका छ। त्यस अर्थमा के हुन्छ भने यो वर्ष राजस्व बढेको देखिन्छ तर अर्को वर्षका लागि राजस्व वृद्धिको आधार हामीले सम्पूर्ण रूपमा समाप्त गरिसकेका छौँ भन्दाखेरि हुन्छ के त। त्यस अर्थमा बजेटले जुन प्रकारको चाहिँ लक्ष्य निर्धारण गरेको छ, चाहे स्रोत परिचालनका सन्दर्भका बारेमा वा चाहिँ एक प्रकारले मुलुकको समृद्धिको यात्राका सन्दर्भमा जे कुराको लक्ष्य निर्धारण गरेको छ, यसले मुलुकको आर्थिक सङ्कटलाई हल गर्न सक्दैन भन्ने मलाई लाग्छ।